नमस्कार। कार्यक्रम फ्रन्टलाइनको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। पछिल्लो समय नेपालमा बदलिदो राजनीतिक अवस्थाले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को धक्का लागेको छ। बागमती प्रदेशमा रामबहादुर थापा बादलको हारपछि फेरि लुम्बिनी प्रदेशमा भएको एमालेको हारले फेरि एमाले भित्रको विवाद चर्काउने देखिन्छ। लुम्बिनी प्रदेशमा भएको हारसँगै मुख्यमन्त्री शङ्कर पोखरेल पनि अल्पमतमा परेको फेरि नयाँ बहस सुरु भएको छ। हिजो भएको निर्वाचनमा प्रदेशसभा सदस्यबाट राजीनामा दिएको 1 महिना पुग्दा नपुग्दै एमाले त्यागेर काङ्ग्रेस प्रवेश गर्नुभएका दीर्घनारायण पाण्डेले लुम्बिनीबाट राष्ट्रिय सभामा निर्वाचित हुनुभएको हो। नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई 528 मतभारले हराउँदै नेपाली काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र पक्ष र राष्ट्रिय जनमोर्चाको समर्थनमा उम्मेद्वार बनेका पाण्डे निर्वाचित हुनुभएको हो। पाण्डेले 4140 मतभार प्राप्त गर्नुभएको छ भने खड्काले 3612 मतभार प्राप्त गर्नुभएको छ। माओवादी केन्द्र त्यागेर एमाले प्रवेश गरेका चन्द्रबहादुर खड्कालाई राष्ट्रिय सभा सदस्य पदबाट निलम्बन गर्दै माओवादीले कारबाही गरेपछि पद रिक्त बनेको थियो। सोही रिक्त पदमै एमालेका खड्का र गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका दीर्घनारायण पाण्डे उम्मेद्वार बन्नुभएको थियो। स्थानीय तहमा नेकपा एमालेका खड्काले 94 मत ल्याउँदा नेपाली काङ्ग्रेसका उम्मेद्वारले 118 मत प्राप्त गर्नुभयो। यस्तै प्रदेशसभाबाट खड्काले 40 र पाण्डेले 42 मत प्राप्त गर्नुभएको छ, जबकि नेकपा एमालेका 38 र जसपा महन्त ठाकुर पक्ष गरी 4 सांसद गरी 42 मत थियो। वैशाख 19 गते मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएको केही समयमै एमालेका प्रदेशसभा सदस्यबाट पाण्डेले राजीनामा दिनुभएको थियो। कपिलवस्तु क्षेत्र नम्बर 2 को कबाट निर्वाचित पाण्डेले पदबाटै राजीनामा दिएको केही समयमै काङ्ग्रेसमा प्रवेश गर्नुभएको थियो। काङ्ग्रेस प्रवेश गरेर एमाले त्यागेका पाण्डेले 1 महिनामै अर्को महत्त्वपूर्ण पद पाउनुभएको छ। गठबन्धनको उम्मेद्वार विजय भएसँगै राष्ट्रिय राजनीतिमा फेरि संशय पैदा भएको छ भने एमाले भित्र थप विवाद चर्काउने देखिएको छ। यस्तै पछिल्लो राजनीतिक अवस्था र आफ्नो विजयपछि राष्ट्रिय सभामा कस्तो भूमिका खेल्दै हुनुहुन्छ नवनिर्वाचित राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डे आजको फ्रन्टलाइन डिबेटमा अतिथि हुनुहुन्छ। दीर्घनारायण पाण्डेलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। व्यक्तिगत तथा सुखद कार्यकालको टेलिभिजनको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। दीर्घनारायण पाण्डेज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? एकदम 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 हजुरलाई धेरै धेरै शुभकामना छ राष्ट्रिय सभामा हिजो निर्वाचित हुनुभएकोमा। ल ल धन्यवाद हजुर, धन्यवाद। गठबन्धनबाट तपाईँ निर्वाचित हुनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ? अब सर्वप्रथम त अब यो हाम्रो जुन गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि जनमोर्चा र जसपा लगायत स्वतन्त्र लगायत सम्पूर्ण मतदाताहरूले जुन मलाई विश्वास गरी आफ्नो मूल्य मतबाट विजय गराउनु भयो, त्यस कारण उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिँदै मलाई एकदम गर्व महसुस भएको छ। हेलो हजुर हजुर दीर्घनारायणजी, हजुर हजुर। अनि अबको राजनीतिक यात्रा चाहिँ कसरी अगाडि बढाउने सोच्दै हुनुहुन्छ? अब राजनीतिक यात्रा भनेको अब राष्ट्रिय स्तरको राजनीतिको अवसर पाएको छु, त्यसकारण अब सबैको सहयोग र सहमति र सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु। दीर्घनारायण पाण्डे चाहिँ अलिकति अवसरवादी हुनुहुन्छ। काङ्ग्रेस छोडेर एमाले गइसकेपछि एमालेमा प्रदेश सभाको टिकट पाउनुभयो, विजय हुनुभयो, प्रदेश सभा सदस्य हुनुभयो, फेरि एमालेलाई छाडेर अहिले काङ्ग्रेसमा गइसकेपछि फेरि राष्ट्रिय सभामा जित्नुभयो भन्छन् नि। यसलाई अवसरवादी नभनौँ हजुर, किनभने राजनीतिक परिस्थितिमा विभिन्न घटनाक्रमहरूले गर्दा समय सापेक्ष अनुसार आफ्ना आरामलाई लिएर समयमा जवाब पनि दिनुपर्छ, खालि पद लोलुप हुनु हुँदैन। त्यसकारण मेरो मान्यता अनुसार जति बेला काङ्ग्रेसमै हुँदाखेरि हाम्रो अलिकता मूल्य र मान्यता अनुकूल भएन, त्यति बेला नै मैले जवाब दिएँ। अहिले जुन मैले यो एमालेको र अन्य जो घटकको मैले जुन गतिविधि र राजनीतिक खिचातानी र पदलोलुप्ता लगायत जुन विभिन्न गतिविधिहरू हेरेँ, त्यसबाट म सिक भएर राजीनामा दिएर म आफ्नो पुरानै घरमा फर्केर आएको छु। त्यसकारण यसलाई राजनीतिक अवसरवादिता नभनौँ। तपाईँले पहिला भएको पार्टी नेकपा एमालेको
जति बेला सरकार अल्पमतमा पर्ने अवस्था थियो, जति बेला सरकारलाई चाहिँ सदस्यको पद आवश्यकता थियो, त्यति बेला तपाईँले शङ्कर पोखरेललाई चाहिँ किन छान्नुभयो? होइन, त्यो मैले शङ्कर पोखरेललाई छाड्ने र सत्ताको समीकरणमा प्लस माइनस गराउने मेरो त्यो उद्देश्यले मैले राजीनामा दिएको होइन। यदि मलाई त्यो अल्पमत र बहुमत गराउनु परेको भए त म त विपक्षी गठबन्धनलाई सहयोग गर्ने गरी सिग्नेचर गर्थेँ। त्यस कारणमा त्यो खेलमा नलागेर म सिधै मेरो आफ्नै असन्तुष्टि र मेरो आफ्नै त्यो भित्रको गतिविधिहरूलाई हेरेर मैले रिजाइन गरेको। अब तपाईँ राष्ट्रिय सभाको सदस्य पनि निर्वाचित भइसक्नुभयो। राष्ट्रिय सभामा चाहिँ तपाईँको भूमिका के हुन्छ, कसरी काम गर्ने योजना बनाउनु भएको छ? अब राष्ट्रिय सभामा अहिलेको जुन देशमा जुन अहिले परिस्थिति उत्पन्न भएको छ त्यसबाट अहिले राष्ट्रिय एकताको आवश्यकता छ र त्यसमा पनि अब तपाईँको अहिले संवैधानिक रूपमा हेर्दाखेरि संविधानको पनि थिचोमिचो देखिएको छ। तपाईँ संहिता पनि अहिले जुन हिसाबमा जानुपर्ने त्यो पनि अलिकता राम्रो मुभ गर्न सकेको छैन। समावेशी र समानुपातिताका जुन कुराहरू छन् यी सबै विषयवस्तुहरूलाई समेटेर सबैको सरसल्लाह अनुसार हामी सम्बन्धित ठाउँमा यो आवाज बुलन्द गर्छौँ। तपाईँको जितसँगै फेरि नेकपा एमालेलाई अर्को ठुलो धक्का लागेको छ। बागमती प्रदेशमा रामबहादुर थापा बादलको पराजय, लुम्बिनी प्रदेशमा दीर्घनारायण पाण्डेको विजय, यसले नेकपा एमालेलाई अलिकति समस्यामा पारेको छ। गठबन्धनको तर्फबाट तपाईँ चाहिँ उम्मेदवारी दिएर विजय हुनुभएको छ। गठबन्धनको अवस्था सधैँभरि नरहन नि सक्छ, त्यसैले तपाईँ चाहिँ कसरी अघि बढ्ने सोच्नुभयो? होइन, अब यो एउटा मेन कुरा धक्का भन्दाखेरि यो जुन देशमा सरकारबाट उत्पन्न संवैधानिक सङ्कटहरूको जुन विषयवस्तु हो, एउटा संविधानको लिकभन्दा बाहिर जुन यो गभर्मेन्ट गइराखेको छ त्यसलाई त्यो एउटा प्रतिगमनलाई सच्याउनको लागि र प्रतिगमनलाई रोक्नुको लागि यो राष्ट्रिय एकता अनुरूप यो विजय हो। त्यसकारण यही विषयवस्तुहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। अब सदनमा केही दिनमै बजेट पनि प्रस्तुत हुनेवाला छ। अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ, कसरी चाहिँ बजेटको बारेमा छलफल गर्नुहुन्छ राष्ट्रिय सभामा? होइन, यो त वास्तवमा काम चलाउँ सरकार थियो। काम चलाउँ सरकारले जुन बजेट प्रस्तुत गरेको छ त्यो गैर संवैधानिक हो। त्यसकारण यो विषयमा हामी गहन छलफल गरेर यसलाई सच्याउनेतर्फ हामी लाग्छौँ। तपाईँको जितसँगै यति बेला लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल नेतृत्वको सरकार चाहिँ अल्पमतमा परेको छ भनेर चाहिँ अहिले फेरि चर्चा गरिएको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? अब सरकारले यो प्रदेशको तपाईँ यहाँको प्रतिनिधि भएको हिसाबले पनि अघिल्लो पटककोमा तपाईँ आफै स्वयं सदस्य हुनुहुन्थ्यो प्रदेशसभा, यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, के देख्नुहुन्छ नि तपाईँको दृष्टिकोण? वास्तवमा अहिले भन्नुपर्दा तल सङ्घदेखि प्रदेशसम्म हाम्रा जुन प्रधानमन्त्री र मुख्यमन्त्रीज्यूमा नैतिकताको ह्रास देखिएको छ। अहिलेको परिस्थितिमा नैतिक रूपमा नै हिजोको जुन विजयले र प्रदेश सभाको जुन भोटिङ हो त्यो परिस्थितिले पनि निश्चित रूपमा पहिलादेखि नै अल्पमतको यो सरकार रहेको छ भन्ने कसैबाट यो छिपेको छैन। तर अब एउटा जबरजस्ती र संविधानलाई मिचेर जुन सत्तामा बसिएको छ त्यो निश्चित रूपमा गैर संवैधानिक हो। नैतिक रूपमा मुख्यमन्त्रीज्यूलाई राजीनामा गरिदिनुपर्छ। दिनु त पर्छ, तर उहाँले दिन मान्नु भएको छैन नि। त्यो त ठिकै छ। अब यही नै नैतिकताको ह्रास हो। मैले भने नि अब म संविधानै मान्दिनँ, संविधानको धारै मान्दिनँ, म संविधानभन्दा माथि छु, देशभन्दा माथि छु, जनताभन्दा माथि छु भन्न सोच राख्ने यी व्यक्तिहरू अब यसै कारणले अहिले तपाईँको संहिता र लोकतन्त्र अलिक कमजोर देखिएको छ। तर यही मजबुती गर्नको लागि राष्ट्रिय एकताको र गठबन्धनको रूपमा अगाडि गयो भने निश्चित रूपमा यी यस्ता गतिविधिहरूलाई भविष्यमा रोक्न सकिन्छ। अनि तपाईँहरू अब तपाईँ आफैले पनि अब अघि बढिरहनु भएको छ। अब राष्ट्रिय सभामा तपाईँको भूमिकाको कुराहरू पनि थोरै जोडिसकियो। विशेष गरी केन्द्रीय राजनीतिमा पनि विभिन्न किसिमको बदलाव देखिन्छ। तपाईँलेको नजरमा पछिल्लो राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ? अब निश्चित रूपमा अहिले जुन केन्द्रमा जुन बदलाव र जुन संवैधानिक सङ्कट देखिएको छ त्यो सधैँ रहन सक्दैन। अहिले यही मोर्चाबन्दीले र सबैमा एकता कायम गरेर यी यस्ता गैर संवैधानिक सङ्कटहरूलाई समयमा नै मतलब समाधान गर्न सकिन्छ।
तपाईँको हिजोको भोट हेर्दाखेरि गठबन्धन भन्दा बाहिरबाट पनि तपाईँलाई थप भोट आएको छ। तपाईँको भूमिकाको कारणले हो या गठबन्धनलाई अथवा एमालेबाटै असन्तुष्ट साथीहरूले चाहिँ तपाईँलाई भोट दिनुभयो? होइन, मेन कुरा अहिलेको जुन प्रदेशको जुन परिस्थिति छ त्यो परिस्थितिलाई अध्ययन गरेर हाम्रा प्रतिनिधिमूलक व्यक्तित्वहरूले असन्तुष्ट भई मलाई मतदान गरेका हुन् र मेरो जुन विगतका अडान र जुन मैले आफ्ना राजनीतिक रूपमा आफ्नो अडानलाई प्रस्तुत गरेँ त्यसलाई मूल्याङ्कन गरेर मलाई मतदान गरेका हुन्। तपाईँ प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको प्रतिनिधि भएको हिसाबले अब सदनमा नेपाली काङ्ग्रेसको भूमिका के हुनुपर्छ अथवा गठबन्धनको भूमिका के हुनुपर्छ? तपाईँले आफै अघि पनि भनिसक्नुभयो कि सरकार अल्पमतमा परिसकेका छन्, अल्पमतमा परेको सरकारले नैतिक रूपमा राजीनामा दिनुपर्ने थियो अथवा सदनमा बजेट ल्याउन मिल्दैन अथवा के हुन्छ? तपाईँको कस्तो खालको भूमिका चाहिँ हुनुपर्छ? वास्तवमा यसमा हामी एकदम सशक्त रूपमा हाम्रो भूमिका हुन्छ र अहिले जति गैर संवैधानिक र मनपरी ढङ्गले जुन सरकार अगाडि बढेको छ त्यसलाई निश्चित रूपमा नेपाली काङ्ग्रेसले दृढताका साथ अगाडि बढ्नेछ र यस्ता गलत क्रियाकलापहरूलाई रोक्नको लागि मोर्चाबन्दी गरेर अगाडि बढेर यो गैर संवैधानिक कार्यहरूलाई एकदम ब्रेक लगाउनेछ। यसको अवस्था त प्रदेशदेखि केन्द्रसम्मकै अवस्था छ नि। तपाईँको राष्ट्रिय सभामा पनि त्यसको विरोधका कुराहरू होलान्, त्यसमा चाहिँ कसरी अगाडि बढ्ने हो? अब यो त प्रदेश मात्र होइन, स्थानीय तहदेखि नै जनताहरूको मनमा समेत यी सबै कुराहरू सबै जनताले बुझिसकेका छन्, नेपाली जनताहरूले। त्यसकारण अब हामी राजनीतिक रूपले अनि लोकतान्त्रिक ढङ्गले र सडक र सदनमा हाम्रो जुन भूमिका हुन्छ त्यो भूमिकाबाट हामी पछि हट्दैनौँ र त्यो भूमिकालाई लिएर हामी अगाडि बढ्दैछौँ। कसरी अगाडि बढ्नुहुन्छ त? अब बढ्नुको तात्पर्य के हो कि अब सरकारलाई हामीहरूले पटक पटक सचेत गराउँदै आएका छौँ र संवैधानिक रूपमा यो सरकार हिँडोस् भन्ने हाम्रो सोच हो। अब सरकार यस्तै आफ्नो मनपरी ढङ्गले अगाडि बढ्दै गयो भने र हाम्रो आफ्ना लोकतान्त्रिक प्रक्रियाहरू छन्। यो पछिल्लो अवस्थामा यो कोरोनाको कहरको बिचमा सरकारका कदमहरूलाई कसरी हेर्नुहुन्छ? तपाईँ कोरोनाकै बिचमा पनि तपाईँ आफै निर्वाचित हुनुभयो। यो अवस्थामा सरकार कति सफल हुन सक्यो, कति असफल हुन सक्यो? अब यो अहिले जुन महामारी तपाईँको कोभिड-19 को छ त्यसबाट सरकार बिल्कुल असफल देखिएको छ। अहिले मान्छेको जुन हिसाबमा मृत्यु भएको छ त्यो एकदम दुःखलाग्दो र डरलाग्दो अवस्था छ र सरकारले जुन तयारी गर्नुपर्ने हो त्यो सरकारले कोभिड-19 को बारेमा आफ्नो तयारी तरफ ध्यान नदिएर आफ्नो सत्ता जोगाउनु तरफ ध्यान दिएको हो। त्यसकारण यसको लागि प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेसले पटक पटक लिखित रूपमा र वक्तव्य मार्फत सचेत गराएको पनि हो र आफ्ना सम्पूर्ण कार्यकर्ताहरूलाई पार्टी आफिसहरूलाई पनि कोभिड नियन्त्रणको लागि सञ्चालन गर्नको लागि पार्टीले तलदेखि लिएर माथिसम्म पनि निर्देशन जारी गरिसकेको छ र यसमा नेपाली काङ्ग्रेस एकदम कटिबद्ध छ। यसले कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी समस्यालाई समाधान गर्न सकिन्छ त्यसको लागि नेपाली काङ्ग्रेस चिन्तित भएर अगाडि बढेको छ। तर त्यस्तो देखिँदैन नि मान्यज्यू, नेपाली काङ्ग्रेस पनि त सत्ता र सरकारकै लागि दौडधुप गरेको देखिन्छ। कोरोना कहरमा सरकारलाई महामारीमा झकझकाउनु भन्दा पनि आफू पनि सत्तामा जाने त्यो काममा बढी लागेको बुझिन्छ नि, देखिन्छ नि। होइन, त्यो बिल्कुलै होइन, त्यो एकदम असत्य हो। आज हाम्रा नेपाली काङ्ग्रेसका आदरणीय नेता सभापतिज्यूलाई पटक पटक प्रतिपक्षी अन्य गठबन्धनका पार्टीहरूले प्रधानमन्त्री बन्नको लागि आग्रह पनि गरे, सबै गरे, तर उनले कहिले पनि त्यो सत्ताको लागि अगाडि बढ्नु भएको छैन। जहिले पनि सरकारलाई सकारात्मक सहयोग र सकारात्मक काममा सहयोग गर्दै अगाडि बढेका हुन् र अहिलेको परिस्थितिमा बाध्य भएर अवस्था जटिल आइसकेपछि नेपाली काङ्ग्रेसले अब अग्रसरता लिने हो भने कसले अग्रसरता लिने हो? त्यसका प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेसले देशमा जुन अहिले फैलिएको कोभिड-19 हो त्यसमा एकदम अगाडि बढेर आफ्ना कार्यकर्ताहरूलाई समेत 75वटा जिल्लामा स्ट्यान्ड गरेको छ। एकातिर तपाईँहरू सरकारलाई असफल छ, अल्पमतमा छ, यसले राजीनामा दिनुपर्छ र मार्ग प्रस्तुत गर्नुपर्छ भन्नेतिर हुनुहुन्छ। अर्कोतिर सरकारले आफूले राजीनामा नदिने र आफ्नै सरकार वैधानिक भएको भनेर तर्क गरिरहेको छ र बजेटहरू पनि ल्याएको छ र यसरी एउटा राजनीतिक द्वन्द्व देखिरहेको छ पछिल्लो समय। यसको निकास चाहिँ के हुन सक्छ?
अब निकास भन्दाखेरि अब यो त वास्तवमा संवैधानिक सङ्कटको विषयवस्तु हो र यो विषयवस्तुहरूलाई लिएर सम्मानित अदालत सर्वोच्च अदालतमा यो विषयवस्तुहरू गएको हुनाले यसको छिनोपानो सर्वोच्च अदालतबाट नै हुने हुँदा निश्चित रूपमा हामीहरू न्यायपालिकामाथि एकदम विश्वास गर्छौँ र सर्वोच्च अदालतमाथि पनि हामी विश्वास गर्छौँ। जुन अहिले यो सरकारबाट गैर संवैधानिक क्रियाकलापहरू र काम कारवाहीहरू सरकारले गरेको छ त्यसलाई निश्चित रूपमा बन्देज गर्नेछ, रोक लगाउनेछ भन्ने हाम्रो मान्यता हो। त्यसकारण हामी कानुन भङ्गमाथि छैनौँ, कानुनी राज्यको परिकल्पना गर्ने हाम्रो पार्टी हो र हामीहरू हौँ। यो अवस्थामा सर्वोच्च अदालतको निर्णय जनताको चाहना र इच्छा अनुसार आउनेछ भन्ने हामीलाई विश्वास लाग्यो। त यसको मतलब प्रतिनिधि सभा फेरि पुनः स्थापना हुन्छ भन्ने हो? एकदम तपाईँ अब एउटा सामान्य नागरिकले पनि हेरिराखेको छ, त्यो संविधानभन्दा माथि गएर यो सरकार र राष्ट्रपतिज्यूले काम गर्नुभएको छ। त्यसकारण यसलाई संविधानलाई क्रियाशील बनाउनको लागि, नीतिमा ल्याउनको लागि, बलियो बनाउनको लागि निश्चित नै सर्वोच्च अदालतले आफ्नो परिभित्र मतलब रहेर यो संसदलाई पनि स्थापना नै गर्नेछ। तर प्रधानमन्त्रीका अनुसार त विपक्षी दलहरू गठबन्धनले चाहिँ मलाई काम गर्न दिएनन्, त्यही भएर चाहिँ अब यसको विघटन गरेर चाहिँ एउटा राजनीतिक निकासमा जानुपर्छ। तपाईँहरू चाहिँ चुनावबाट किन डराइरहेको? यसो स्थापनाकै पछाडि किन लागिरहनु भएको छ? होइन, चुनाव भनेको आफ्नो समयमा र हुने मतलब चुनाव हो र जहिले पनि लोकतन्त्रमाथि र अद्यावधि चुनावमाथि नेपाली काङ्ग्रेसले विश्वास गर्छ। तर अहिले जुनसुकै बेला मन लाग्यो त्यति बेला नै संसद जनताको प्रतिनिधिकोहरूलाई विघटन गरिदिने, मारिदिने त्यो गैर संवैधानिक हो। र अहिलेको परिस्थितिमा उनको दुई को हाराहारीमा हुँदाहुँदै प्रतिपक्षले के काम गर्दैन, कुन ठाउँमा प्रतिपक्षले उहाँलाई रोकेको हो। त्यसकारण प्रतिपक्ष सरकारले गर्न लागेको सकारात्मक काम, नियोजित कामलाई जहिले पनि नेपाली काङ्ग्रेसले सहयोग मतलब गर्दै आएको हो र भविष्यमा पनि सहयोग गर्नेछ। र अहिलेको यो परिस्थितिमा जुन उहाँले भन्नुभएको छ मलाई काम गर्न दिएन, उहाँको आफ्नो पार्टीको भित्री कुरा होला। त्यो प्रतिपक्ष कहीँ कतै कुनै ठाउँमा पनि उहाँलाई बाधा अर्चन गरेको छैन। बजेट चाहिँ यति लोकप्रिय बजेट लिएर आएका छौँ, अब जनता रुचाउने बजेट आएको छ भनेर सरकारले दाबी गरिरहेको छ। तपाईँहरूले चाहिँ यो बजेट प्रचारमुखी हो, यो बजेटको कार्यान्वयन हुन सक्दैन, अब पूर्णकालको बजेट लिएर आएको छ भनेर विरोध गरिरहनु भएको छ। एउटै कुराको उदाहरण दिन्छु, जुन अहिले 25 लाखसम्म त्यो सर्टिफिकेट भएका विद्यार्थीहरूलाई यतिजनालाई कर्जा प्रवाह गराउँछु भन्ने जुन बजेटमा छ त्यो त्यति विद्यार्थीको कति हाम्रो खराब बजेट भयो। त्यस्तो ठेकुवा बजेट मतलब किन ल्याउनु पर्यो जुन यो देशले मतलब धान्नै सक्दैन। र अहिले यो काम चलाउ सरकार हो, यसले काम चलाउ किसिमको बजेट ल्याउनु पर्ने हो। त्यसकारण अहिले यो देशले धान्नै नसक्ने मतलब गरी हावामा ल्याएको बजेट हो, यो बजेटले कार्यान्वयन गर्न सक्दैन। त्यसकारण हाम्रो विरोध भनेको के हो कि जुन संवैधानिक रूपमा तपाईँका 75वटा निर्वाचन आयोगका आयुक्तज्यूहरूले अन्य विशेषज्ञहरूले भनिसकेका छन् कि यो सरकार काम चलाउ सरकार भएको हुनाले काम चलाउ रूपमा बजेट ल्याउनु पर्यो। त्यसकारण यो जुन बजेट आएको हो त्यो बिल्कुलै मतलब गलत हो। तर बजेटमा त ठुला सपनाहरू जोडिएका छन् नि मान्यज्यू। हजुर, तर बजेटमा धेरै ठुला महत्त्वाकांक्षी योजनाहरू पनि जोडिएका छन्। वृद्ध भत्तादेखि लिएर ठुला रेलमार्ग, 4-4वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सपनाहरू बाँडिएका छन्। यो नराम्रो भन्न मिल्छ र भने? त्यही त हामी भन्दैछौँ कि यो अहिले ल्याउने बजेटै होइन। यो अहिले जुन सरकारलाई काम चलाउनुको लागि मात्रै ल्याउनु पर्ने बजेट हो। बालुवाटारमा बसेर बजेट भाषण हुन्छ? त्यसकारण यो बजेटको काङ्ग्रेसले विरोध गरेको। अनि मान्यज्यू बजेटको विषय त भइहाल्यो। अब यदि पुनर्स्थापना भयो भने चाहिँ प्रधानमन्त्री ओलीले फेरि राजीनामा गर्नुहुन्छ भन्ने त के ढुक्क छ र? त्यो त अब हेर्नुहोस्, राजीनामा गर्ने कुरा जुन संविधानमा व्यवस्था छ त्यो अनुरूप प्रधानमन्त्रीले हिँड्नुपर्ने हो कि होइन? त्यो त अब सर्वोच्चले हिँडाउने हो, सर्वोच्चले आदेश दिने हो। अब अर्को पाटो हाम्रो लोकतान्त्रिक प्रक्रिया हो। त्यसकारण त्यो हामी पहिला अदालतको सम्मानपूर्वक हामी फैसला हेर्छौँ र त्यो फैसला अनुसार हामी अगाडि बढ्छौँ।
यसअघि पनि त पहिलोचोटि भएको प्रतिनिधि सभा विघटनको विषयलाई पुनर्स्थापना गरिसकेपछि नैतिक रूपमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने थियो, तर त्यति बेला नि गर्नु भएन। फेरि यसपालि पनि यदि काङ्ग्रेसले भने बमोजिम अनुसार पुनर्स्थापना भयो भने प्रधानमन्त्री ओलीले राजीनामा गर्नुहुन्छ अथवा अर्को निकासका लागि चाहिँ बाटो खुल्ला गर्नुहुन्छ भन्ने के विश्वास गर्न सकिन्छ? होइन, उहाँमा चाहिँ हाम्रो बिल्कुलै विश्वास छैन। हेर्नुहोस्, उहाँको विगतका क्रियाकलापहरू हेर्दा हामीलाई विश्वास लाग्ने 1% आधार छैन। त्यसकारण हामीहरूले कानुनी राज्यको परिकल्पना गरेका छौँ, कानुनलाई नै केन्द्रबिन्दु मानेर त्यो अनुसार हामी अगाडि बढ्छौँ। दोस्रो, हाम्रो लोकतान्त्रिक पार्टी भएको नाताले हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले लोकतान्त्रिक प्रक्रिया अनुसार हामी अगाडि बढ्छौँ। अब प्रदेश सभा, लुम्बिनी प्रदेश सभालाई चाहिँ तपाईँले कसरी सुझाउनुहुन्छ? तपाईँको गठबन्धन तपाईँले जितिसक्नु भएको छ र त्यही गठबन्धनलाई चाहिँ कसरी सुझाउनुहुन्छ? म राष्ट्रिय राजनीतिभन्दा अब प्रदेशको थोरै कुरा जोड्न चाहन्छु र हामी अन्त्यतिर छौँ। अब अहिले यो अल्पमतको प्रदेश सरकार हो। अब उनले एक अनुसार भनेका छन् कि मेरो एक अनुसारको यो सरकार हो। जुन दिन उहाँले एक अनुसारको सरकार भन्नुभयो त्यही दिन नै उनी 38 मा थिए र गठबन्धन मतलब 42 मा थियो र अहिले जुन 4 जना स्थापित भए, अब यो त एक अनुसार भएन, अब त 2 अनुसार भयो मतलब यो सरकार। त्यसकारण प्रदेश र सङ्घको यही रवैया हो, आफ्नो अनुकूल व्याख्या गरेर अगाडि बढ्ने हो। त्यसकारण अहिले यो प्रदेश सरकार पनि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। यदि गरिएन भने अब उनका नीति कार्यक्रमहरू छन्, बजेटहरू छन्, भोलि कसरी पास गर्छन् त्यो प्रदेश सरकारको लागि चुनौती छ। धन्यवाद दीर्घनारायण पाण्डेज्यू, यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद। आफ्नो कार्यक्रम मार्फत मेरा विचारहरू नेपाली जनताको सामने राख्ने अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, सफल कार्यकालको शुभकामना। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो दीर्घनारायण पाण्डे। हिजो भएको राष्ट्रिय सभाको निर्वाचनमा लुम्बिनी प्रदेशबाट विजय सांसद हुनुहुन्छ। यो सँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ श्रृङ्खलामा पुनः भेट हुनेछौँ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।